राष्ट्रघाती नायटा विधेयकलाई सम्माननीय राष्ट्रपतिज्यूले के गर्नु होला भन्ने जिज्ञासा हिजो राति 12 बजेसम्म सबैमा थियो। सम्माननीय राष्ट्रपतिज्यूले यो विधेयकलाई लाल मोहर लगाइदिएर यो विधेयकलाई वैधानिकता नदिए हुन्थ्यो भन्ने आम नेपाली जनताको भावना थियो। हामी सम्माननीय राष्ट्रपतिज्यूलाई अभिनन्दन गर्न यहाँ उपस्थित भएका छौँ, उहाँप्रति सम्मान प्रकट गर्न उपस्थित भएका छौँ। उहाँले सबै नेपाली जनताको भावनालाई बुझिदिनु भएको छ, भावनालाई सम्बोधन गरिदिनु भएको छ। यो राष्ट्रघाती नागरिकता विधेयकलाई प्रमाणित नगरेर यसलाई निस्तेज बनाइदिएर सम्पूर्ण नेपाली जनताको भावनालाई सम्मान गर्दै नेपालको राष्ट्रियतालाई एउटा नयाँ उचाइमा पुर्याउनु भएको छ। र राष्ट्रघातीहरूले जुन ढङ्गले नेपालको राष्ट्रियता समाप्त गर्न खोज्दै थिए, नेपाललाई जुन ढङ्गले हानि पुर्याउन खोज्दै थिए, त्यो कुरालाई न्यूनीकरण गर्नुभएको छ, त्यो कुरालाई रोक्नुभएको छ। म सम्पूर्ण साथीहरूको तर्फबाट सम्माननीय राष्ट्रपतिज्यूलाई हार्दिक अभिनन्दन गर्न चाहन्छु, हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। हामी विभिन्न प्रतिक्रिया सुनिरहेका छौँ। राष्ट्रपतिज्यूले संविधान मिच्नुभयो, राष्ट्रपतिज्यूले संविधान विरोधी गतिविधि गर्नुभयो। यो प्रतिक्रिया आज मात्र होइन, हिजो नेकपा एमालेको लोकप्रिय सरकारलाई ढालिरहँदा, निर्वाचित संसदलाई निस्तेज बनाइरहँदा, हामीले संसद विघटन गरेर नयाँ निर्वाचनको म्यान्डेट लिने कुरामा हाम्रा पार्टीका अध्यक्ष केपी शर्मा ओलीज्यूले प्रधानमन्त्रीको हैसियतले कदम चाल्दा पनि हामीमाथि यस्ता आरोप लागेका थिए। मूलभूत रूपमा नेकपा एमालेको अध्यक्षले प्रतिगमनतर्फ मुलुकले लैजानु हो भन्ने आरोप लागेको थियो। म फेरि पनि अनुरोध गर्न चाहन्छु, नयाँ म्यान्डेट लिने कुरा नेपाली जनताको बिचमा जाने कुरा लोकतन्त्रको एउटा सुन्दर पक्ष हो। जनताले आफूले चुनेको जनप्रतिनिधिहरू निस्तेज भए, निष्क्रिय भएर काम गर्न सकेनन् भने नयाँ जनप्रतिनिधि पठाउन चाहन्छन्। त्यो प्रक्रियालाई एमाले सहजीकरण गरे बापत, केपी ओलीज्यूले सहजीकरण गरे बापत, त्यसलाई प्रतिगमन भन्छन् भने हिजो संसद विघटन गरेर आफ्नो इच्छा पुरा गर्ने गिरिजा प्रसाद कोइराला अथवा शेरबहादुर देउवा, माधव कुमार नेपाल अथवा अन्य नेताहरूलाई हामी के भन्न चाहन्छौँ भने हिजो तपाईँहरूले गरेको कदम त्यो मजुरको प्वास जस्तो थियो, आज एमाले गरेको कदमलाई सुँगुरको दुरो जस्तो व्याख्या गर्नुहुन्छ भने यो तपाईँहरूको कुव्याख्या हो। जनतामा जाने कुरा जहिले पनि अग्रगामी कुरा हुन्छ, त्यो प्रतिगामी कुरा हुँदैन। कम्युनिस्ट पार्टीको सरकार ढालेर, प्रगतिशील सरकार ढालेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने र समृद्ध नेपाल निर्माण गर्ने अभियानलाई बाधा हालेर काङ्ग्रेसको पुच्छर भनेर पश्चण्डहरू माझ नेपाल हिँड्ने कुरालाई अग्रगामी कसैले भन्छ भने यो इतिहासले गम्भीर समीक्षा गर्नेछ। अग्रगामी उनीहरू होइनन्, अग्रगामी नेकपा एमाले हो र गठबन्धन प्रतिगामी हो भन्ने कुरा पटक पटक पुष्टि भएको छ। आज राष्ट्रियता बचाउन आज राष्ट्रपतिज्यूले गर्नुभएको कदमलाई संवैधानिक भएन भनेर कसैले भन्छ भने म स्मरण गर्न चाहन्छु, हिजो राष्ट्रपति रामवरण यादव हुँदा माओवादीको उदण्ड सरकार यो धरतीमा थियो र त्यो प्रचण्डको उदण्डता स्वरूप तत्कालीन सेनापति रुखमाङ्गत कटुवाललाई उहाँले बर्खास्त गर्नुभएको थियो। त्यतिखेर हामी लोकतन्त्रवादी शक्तिहरू, हामी संविधानवादी शक्तिहरू, हामी विधिको शासनमा विश्वास गर्ने शक्तिहरूले त्यतिखेर सम्माननीय राष्ट्रपति रामवरण यादवजीले भनेका थियौँ, यो प्रचण्डको तानाशाही लान्ने शैली हो, प्रचण्डको अधिनायकवादी लान्ने शैली हो, त्यही भएर सेनापति रुखमाङ्गत कटुवाललाई हामी सबैले संरक्षण गर्नुपर्छ, उहाँलाई बर्खास्त गर्ने कुनै पनि हालतमा यो कुरा स्वीकार्य हुँदैन, रामवरण यादवजीलाई अगाडि बढ्नु छैन हामीले भनेका थियौँ। त्यसो भनिरहँदा उहाँले सायद त्यो कदम नचालेको थियो भने आज प्रचण्डको अधिनायकवाद यो मुलुकमा हाबी भइरहेको हुन्थ्यो होला। आज हामी देखिरहेका छौँ काङ्ग्रेसका केही सांसदहरूले राष्ट्रपतिज्यूलाई महाभियोग लगाउने भन्ने ढङ्गले अभिव्यक्ति दिइरहनु भएको छ। आज यो धरतीमा संसदको कार्यकाल सकिएको छ, कतिपय काङ्ग्रेसकी षड्यन्त्रहरू, गठबन्धनको षड्यन्त्रकै कारणले अस्ति बडो षड्यन्त्रकारी भाषा प्रयोग भयो सभामुख अग्निप्रसाद सापकोटाबाट, जो शेरबहादुर देउवाको झोले भनेर सभामुखको रूपमा प्रकट भएका छन्, प्रचण्डको झोले भनेर सभामुखको रूपमा प्रकट भएका छन्, उनले अस्ति बडो बैठकका साथ भने हामीले हिउँदे के अरे यो अधिवेशनको अन्त्य गरेका हौँ, बर्खे अधिवेशनको संसदको अवधि छ भन्ने दोहोरो अर्थ लगाउने ढङ्गको दुई जिर्ने ढङ्गले अस्ति सदनको अधिवेशन टुङ्ग्याए। त्यसको पछाडि दुईवटा कारण थियो, एउटा राष्ट्रपतिज्यूले यो नागरिकता विधेयक प्रमाणीकरण गर्नुहुन्न, त्यस पछाडि पनि मरेको संसद जिउँदो छ भनेर उहाँलाई महाभियोग लगाउने,
दोस्रो उहाँहरूको उद्देश्य थियो शिथिल भएको न्यायालय जहाँ चोलेन शमशेरले उहाँहरूलाई जीवन दान दिएर सरकार परामादेशबाट जोगाइदिनु हो, तिनै चोलेन शमशेरलाई महाभियोग लगाएर 3 महिनाभित्र टुङ्गाउनु पर्ने प्रक्रिया 6 महिनाभित्र नटुङ्गाएर चोलेन शमशेरलाई घेराबन्दी र नाकाबन्दी गरेर राख्ने उहाँहरूको प्रयत्नलाई सफल बनाउनको लागि यो षड्यन्त्र गरिएको थियो। यो षड्यन्त्र हामी कहिले पनि सफल हुन दिने छैनौँ र मरेको सदनलाई मूर्खट्टा बनाएर फेरि कुनै षड्यन्त्र हरकत हुन्छ भने सावधान, काङ्ग्रेसका नेताहरू यसको मूल्य तपाईँहरूले गम्भीर ढङ्गले चुकाउनु पर्नेछ। यसको विरुद्ध आम राष्ट्रवादी शक्तिहरू, आम जनसमुदाय र नेकपा एमालेको सुन्न पङ्क्ति लाग्नेछ अनि राष्ट्रपतिज्यूलाई महाभियोग लगाउने तपाईँहरूसँग कुनै नैतिक अधिकार छैन। आज अभियोग र महाभियोगका अनेक श्रृङ्खलाहरू पार गरेर आएका अर्थमन्त्री तपाईँसँग छन्, प्रधानमन्त्री तपाईँसँग छन्, भाउजूको सरकार भनेर चिनिएको भाउजू तपाईँसँग छन्। तपाईँको हिम्मत छ र सक्नुहुन्छ भने शेरबहादुर देउवा विरुद्ध महाभियोग लगाउनुहोस्, आरजू देउवा विरुद्ध महाभियोग लगाउनुहोस्, प्रचण्ड विरुद्ध महाभियोग लगाउनुहोस् अनि त्यसै गरी वर्षमा के अरे जनार्दन शर्माका विरुद्ध महाभियोग लगाउनुहोस्। हामीले सुन्यौँ प्रचण्डले भनेछन् राष्ट्रपतिज्यूले राजीनामा दिनुपर्छ। प्रचण्ड कमरेड, राष्ट्रपतिज्यूको राजीनामा माग्ने तपाईँसँग कुनै नैतिक अधिकार छैन। जब सम्मान्य राष्ट्रपति निर्वाचित हुनुभयो उहाँमाथि तपाईँहरूले निरन्तर र निर्माण ढङ्गले प्रहार गरिरहनु भएको छ। सम्मान्य राष्ट्रपतिको ब्याकग्राउन्ड हिजो एमालेसँग जोडिएको थियो भन्ने ढङ्गले तपाईँले आक्रमण गर्नुभएको हो भने भोलिको दिनमा अरू कुनै दलसँग जोडिएको राष्ट्रपति आउँदा अरू दलले तपाईँलाई आक्रमण गर्ने कि नगर्ने? सम्मान्य राष्ट्रपतिज्यू, महिला आन्दोलनको एउटा इतिहास हो भन्ने ढङ्गले तपाईँहरूले उहाँहरूमाथि अपमान गर्नुभएको हो भने तमाम महिलाहरूले तपाईँहरूको विरुद्ध अब त्यो खालको गतिविधि गर्ने कि नगर्ने, तपाईँहरूलाई त्यसको जवाफ दिने कि नदिने, यो कुरा तपाईँले सोध्न आवश्यक छ। पाएपछि तपाईँले महाभियोग नलगाउनु भएको हो, त्यसो भएको हुनाले म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, प्रचण्ड कमरेड, राष्ट्रपतिको राजीनामा मागेर पानी माथिको ओभानो नबन्नुहोस्। आगामी निर्वाचनमा काङ्ग्रेसको पुच्छर समातेर बैतडी तर्दै हुनुहुन्छ प्रचण्ड, माधव नेपाल, रूपेन्द्र यादव लगायतका राष्ट्रपतिका कदमका विरोध गर्ने साथीहरूलाई म यसो हेर्छु। घरतिर के हुन्छ भने एउटा लोभी बिरालो हुन्छ अनि घरबेटीले मासु भात खाइरहेको हुन्छ, त्यो बिरालोलाई मासु भात खान खुब रहर लाग्छ तर मालिकसँग मागेर पनि खान सक्दैन, थालको भात ठिकेर पनि खान सक्दैन, अनि त्यो लोभी बिरालो मालिकको भात मासु भात बुझाएको छ भने त्यता रियल चुहाएर हेर्छ, मालिकले हात उठाउँछ हाततिर हेर्छ, मालिकले भात मुखा लान्छ त्यही मुखा हेर्छ, अनि मालिकले भात दिँदा फुटुफुट निल्छ अनि फेरि मालिकले हात बुझे फेरि त्यो थालतिर हात हेर्छ। आज प्रचण्ड माधव नेपाल, उपेन्द्र यादव, शेरबहादुर देउवाले आगामी निर्वाचनमा कति सिट दिन्छ भनेर त्यो लोभी बिरालोले हेरे जस्तो रियल काटेर थुक काटेर देउवाको पछिल्लो आज उनीहरूले एमालेलाई धम्काइरहेका छन्, आज उनीहरूले राष्ट्रपतिको कदमको विरोध गरिरहेका छन्। मलाई लाग्छ कस्ता कस्ता कहाँ गए मुसा छोरा दरबार, आज यी साना तिना दलका यी साना तिना च्याखे थापेर आगामी राजनीतिमा आफ्नो हातमा ल्याउन खोज्ने तत्त्वहरू सावधान, नेकपा एमाले तपाईँको विरुद्ध लाग्न नपरोस्। मैले सुने नेभिसन लगायतका केही साथीहरू, मधेसमा केही अराजकतावादी साथीहरू, केही विखण्डनवादी साथीहरू राष्ट्रपतिज्यूको पुत्ला जलाउँदा हिँड्नु भएको छ अरे, म एउटा कुरा तपाईँलाई स्मरण गर्न चाहन्छु। हामीले हिजो धेरै पुत्लाहरू जलायौँ गिरिजाप्रसाद कोइरालाको, सुशासनको पक्षमा, भ्रष्टाचारको विरुद्धमा, जनजीविकाको पक्षमा पुत्ला जलायौँ। त्यतिखेर गिरिजाप्रसाद कोइरालाले भन्नुहुन्थ्यो तिमीहरूले मेरो पुत्ला जलायो भन्ने मैले सुने, तिमीहरूको पुत्लाले मेरो भुत्ला पनि जल्दैन भन्ने कुरा उहाँले व्याख्या गर्नुभएको थियो। आज जुन ढङ्गले पुत्ला जलाएर सम्मान्य राष्ट्रपतिको अपमान गर्न खोज्दैछ, आदरणीय नेता केपी शर्मा ओलीको अपमान गर्न खोज्दैछ, हामी सबैको जुन ढङ्गले अपमान गर्न खोज्दैछ, म फेरि पनि भन्न चाहन्छु तिमीहरूले जलाएको पुत्लाले हाम्रो भुत्ला पनि जल्ने छैन र आवश्यक पऱ्यो भने पुत्ला जलाउने त्यस्ता तत्त्वहरू विरुद्ध युवा सङ्घ नेपालले प्रतिरोध गर्नुपर्ने स्थिति आउन सक्छ। यो कुरामा तपाईँ तमाम युवा साथीहरूलाई सचेत ढङ्गले म लाग्नुलाई अनुरोध गर्न चाहन्छु। नागरिकता विधेयकका सन्दर्भमा हाम्रा धेरै गम्भीर असहमतिहरू छन् तर थोरै मात्रामा मात्र हामीले त्यसलाई अभिव्यक्ति गरेका छौँ, त्यसलाई थोरै मात्र हामीले त्यसलाई सर्ट लिस्टमा राखेका छौँ। विशेष गरेर सम्मान्य राष्ट्रपतिजीले 8 बुदा प्रकट गरेर पठाउनु भयो, फेरि यसलाई विचार गरोस् भनेर सङ्घीय सांसदमा पठाउनु भयो, तर त्यो प्रतिनिधि सभाको विषय बनेन, त्यो राष्ट्रिय सभाको विषय बनेन। राष्ट्रपतिज्यूलाई च्यालेन्ज दिने गरेर बन्द कोठामा 5 दलले गठबन्धनले त्यसको विरुद्ध च्यालेन्ज गर्यो। हामीले के भन्यो भने हाम्रा विदेशी चेलीहरू विवाह गर्न आउँदछ, नागरिकता दिने प्रावधान संसारको कुनै मुलुकमा पनि छैन। हाम्रो मित्र राष्ट्र भारतमा
पनि छैन, भुटानमा पनि छैन, बङ्गलादेशमा पनि छैन, चाइनामा पनि छैन, अमेरिकामा पनि छैन। त्यही भएर त्यसको निमित्त एउटा अवधि राखौँ। त्यो अवधि नराख्नु हो भने यहाँ काम गरिरहेका, क्रान्तिमा होमिरहेका रैथाने हाम्रो दिदीबहिनीहरूमाथि यसले गम्भीर सङ्कट उत्पन्न गर्छ। यसले हाम्रो मुलुक धराबमा पर्न सक्छ। हिजोको सिक्किम जस्तो, हिजोको फिरी जस्तो हाम्रो मुलुक विदेशीहरूको कब्जामा पर्न सक्छ। त्यही भएर यो प्रावधान राखौँ भन्ने हाम्रो विषय हो। त्यस्तै गरी महिलाले आउबाट जन्मेको बच्चालाई नागरिकता दिने सन्दर्भमा पहिचान नखोलेको बाउको बारेमा पहिचान खुलाउनु पर्ने कुराले महिलाको अस्मितामाथि यसले प्रहार गर्छ भन्ने ढङ्गले हामीले आवाज उठायौँ। यी सात आठवटा मुद्दाहरूलाई हामीले सम्बोधन गर्नको निमित्त सरकारलाई आह्वान गर्यौँ। तर सरकारले संसदीय समिति छल्यो, सरकारले विधेयक पास हुने प्रक्रियालाई जबरजस्ती छलेर फास्ट ट्र्याकबाट पास गर्ने नाउँमा यसलाई जबरजस्ती पास गरे मात्र होइन, राष्ट्रपतिजीले दिनुभएको सुझावहरूलाई यसले अपमानित हुने ढङ्गले फिर्ता गर्यो। नेकपा एमाले नागरिकता विधेयकको सन्दर्भमा स्पष्ट छ, पहिलोपटक धन्यवाद।